नमस्कार टु दि पोइन्टमा स्वागत छ म राजीव खत्री सर्वोच्चले रिगल भनिने योगराज ढकालको कैद मिना गर्ने सरकारी निर्णय विरुद्ध परेको रेटमा कारण देखाउ आदेश जारी गरेको छ अर्थात् रेशम चौधरी प्रकरणमा झैँ कारण देखाउ आदेश आशा यति मात्रै थिएन यो देशमा कहिलेकाहीँ कसैको आशा नहुँदा एकमात्र भरोसा बन्ने गर्छ न्यायालय त्यही न्यायालयमा राजनीति घुसेर रा कार्यकर्ताहरू न्यायाधीश बन्न पुग्छन् र न्याय मर्ने गर्छ यति हुँदा पनि आम नागरिकको भरोसा भने न्यायालयमा घटेको छैन अकारण रियाको कारण देखाऊ कहिले देखिन्छ र न्यायको प्रत्याभूति महसुस हुन्छ थाहा छैन न्याय पाउन पीडित अनसन बस्नुपर्ने पीडितले सत्याग्रह गर्नुपर्ने पीडितले हडताल गर्नुपर्ने पीडित अदालत धाउनुपर्ने पीडित सरकारसँग लड्नुपर्ने पीडित न्याय नपाएर मर्नुपर्ने थैक्क कस्तो देश बनाए यिनले कस्तो तन्त्र ल्याए यिनले कस्तो व्यवस्था बसाले यिनले कहाँ जाँदैछ नेपाल भारतीय मानन्दर आफ्नो श्रीमानको न्यायको लागि घरमा अनसनमा बसेकी छन् लोकतन्त्र भनेको अपराध मैत्री शासन होइन तर अपराधयुक्त शासन भयो राष्ट्रिय मानवाधिकार आयोग कहाँ छ एकपटक अफिसबाट बाहिर निस्क एकपटक पार्टीको चस्मा खोल एकपटक आफ्नो पदको दायित्व बुझेर निष्पक्ष भूमिका निर्वाह गर न्याय देऊ मानवता जोगाऊ धर्मको पालना गर कङ्ग्रेस एमाले माओवादी आफू त सकिने भए नै देश पनि सकाउने भए पार्टीहरू नभएर देश चल्छ न्याय नभए मुलुक बन्दैन प्रधानमन्त्री नभए देश रहन्छ कानुन नभए देश रहँदैन राष्ट्रपति नभएर रा, राज्य अड्किँदैन विधि र थिति नभए नेपाल मर्छ भारतीय मानन्दरलाई न्याय देऊ कानुनको इज्जत जोगाऊ घमण्ड रावणमा पनि यति थियो तर टिक्न सकेन र सत्यको जित भयो ज्यानमारा रिगलको रियाई पापको घडा फुटेको यो घडा जोड्न नसकिने गरी फुटिसकेको छिया छिया भएर टुटिसकेको छ रावणले पथले छेडिक सुख दिन्छ सयौँ बढी पीडादायी अन्त्य हुन्छ अब कोही चुपचाप नबसौँ अब कोही चुपचाप नबसौँ र नडराऊ डराउँ जनताको डर मरिसक्यो जनताको मनको बाँध फुटिसक्यो रिगललाई गिरफ्तार नगरे बालुवाटार र शीतल निवासबाट रिगलका गडफादरहरूलाई लताारेर सडकमा ल्याउने अवस्था बन्दैछ अङ्ग्रेजसँग जनता रा हारेनन् राणासँग जनता झुकेनन् पञ्चेसँग जनता डराएनन् यो ज्यानमा रिगल कुन बारीको मूला हो र जनता डराउनु पर्ने यसपटक रिगल मात्रै होइन रिगल प्रवृत्ति विरुद्ध लडाइँ आवश्यक छ भ्रष्टाचार र अपराध विरुद्ध मनोमानी र स्वेच्छाचारी विरुद्ध लड्न जरुरी छ रिगल समस्या हो तर ठुलो समस्या होइन उसलाई पाल्ने उसलाई जोगाउने र उसलाई छुटाउनेहरू हुन् यो देशका मुख्य समस्या सर्वोच्चमा एउटा पीडित मात्रै ढलिनन् कानुनको जग ढलेको छ गुन्डा नाइकेको पाउमा कानुन, मा कानुन मात्रै ढलेन देश ढलेको छ पहुँचवालाले यहाँ मान्छे काट्छन् सुन तस्करी गर्छन् निमुखाहरू यहाँ नुन नपाएर ढल्छन् सिटामोल नपाएर ढल्छन् न्याय नपाएर ढल्छन् यति रिगल पक्राउ पर्दैनन् भने कानुनको किताब बागमतीमा लगेर बगाइदिए हुन्छ न्यायालयमा तालचा लगाइदिए हुन्छ गरिबलाई मारिदिए हुन्छ होइन भने भारतीय मानन्दरलाई न्याय दिऊ रिगल पक्राउ गर हत्या अभियोगमा अदालतले कैद सजाय सुनाएका रिगल जस्ता अपराधीको कैद सजाय छुट दिने मन्त्री परिषद र त्यो निर्णयमा लालमोर लगाउने राष्ट्रपति नै हो यो देशका पालक र संरक्षक हुन् देश यिनीहरूबाटै खतरामा छ मान्छे काटेको अपराधमा तिनै तहको अदालतले गरेको सर्वोच्च सहित जन्मकैदको सजायलाई मन्त्री परिषदले खारेज गर्यो र त्यसलाई राष्ट्रपतिले माफी दिए यो विधिको शासनको चिरहररण हो नेताहरूलाई रिजाउन र मन्त्री परिषदलाई फकाउन सके जस्तै अपराध गरे पनि केही हुन्न भन्ने सिधा सन्देश गएको छ अनुसन्धान गर्ने प्रहरी फैसला गर्ने अदालतहरूको सबै काम लत्रएर मन्त्री परिषदले सफाइ दिने भए भत्काइदिउँ प्रहरी कार्यालय अनि खारेज गरिदिउँ सबै अदालतहरू र जिम्मा लगाइदिउँ सबै अधिकार मन्त्री परिषदलाई कति क्रुर र शैतान रहेछ रिगल कैद माफी दिनेले ती तस्विर हेरुन् त्यसभित्र आफ्नो सन्तान खोजुन् सकिन्छ अपराधीलाई माफ गर्न नेपालमा लोकतन्त्र छ संविधान छ न्यायालय छ प्रधानमन्त्री छ राष्ट्रपति छ संसद छ तर न्याय छैन ज्यानमा रिगलहरू विजय उत्सव मनाइरहेका छन् पीडितहरू न्याय पाउ पाउनका लागि आसमा बसेका छन् रिगलहरू देशभन्दा माथि पीडितहरू सदैव दोषीको पैताला मुनि रिगल प्रवृत्ति अर्थात् अपराध मैत्री रिगलले हत्या गरेको व्यक्ति परिवारको सदस्य परेनन् त्यसैले पीडाबोध भएन बजाङको भूकम्पले महल हल्लिएन त्यसैले धक्का महसुस भएन बजारको महँगीले किचेनलाई असर गरेन त्यसैले महँगीमा ध्यान गएन पीडा भारती मानन्दरलाई छ मन बजाङको जनताको हल्लिएको छ महँगीले गरिबको चुलो निभेको छ उता हेर्नुहोस् दक्षिण सिमाना जोडिएका सबै जिल्लाहरूमा धार्मिक सद्भाव भड्किनुको कारण के हो सामाजिक सौहार्द खलबलिनुको कारण के हो टकराव र मनभेद बढ्नुको कारण के हो पहिला पढ्नुपर्ने बच्चाको हातमा बन्दुक थमाए अहिले पढ्नुपर्ने बच्चाको हातमा ढुङ्गा थमाउँदैछन् पहिला सम्य साम्यवादको सपनाबाटै अहिले धर्मको अफिम छर्दैछन् एउटै कम्पनीको लगानी छ नेपाललाई सधैँ अशान्ति बनाइरहने षड्यन्त्र छ कश्मीर र मणिपुरमा सामाजिक र धार्मिक सद्भाव भड्केको धेरै देख्यौँ सबैतर्फ उन्मादीहरू छन् उन्माद गिरोहलाई प्रतिबन्ध लगाउन जरुरी छ त्यस्ता तत्त्वहरू पाल्ने आइएनजिओहरूलाई नेपालबाट भगाउन आवश्यक छ मुठीभर फडुवा र अराजकको पछि नलागौँ शान्ति र सौहार्द नेपालको सम्पत्ति हो सद्भाव र भाइचारा नेपालको परिचय हो अपनत्व र मेलमिलाप नेपालीको जिनमा छ हिन्दू र मुस्लिम नङ मासु हौ हिन्दू र मुस्लिम भाइ भाइ हौँ हिन्दू र मुस्लिम एक आमाका दुई सन्तान हौ यही नेपालको सम्प्रभुता हो यही नेपालको पहिचान हो यही नेपालको सम्पत्ति हो यही नेपालको विरासत हो आयतित नागरिकता विधेयक हतियारा रिगल र टिकापुर नरसमरीको सवालमा चाहेको भए राष्ट्रपतिले सरकारको प्रस्ताव अस्वीकार गर्न सक्नु पर्थ्यो देश र जनता विरोधी प्रस्ताव स्वीकार्न पर्ने बाध्यकारी नियम छैन अपराधी हतियारा रिगललाई आम माफी दिने अपराधी सरकार र रा राष्ट्रपतिको अपराधिक निर्णय विरुद्ध आन्दोलन भारतीय मानन्दरको आन्दोलनलाई साथ दिउँ भौतिक रूपमा उपस्थित भएर ऐक्यबद्धता जनाऊ दर्शकवृन्द टु दि पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ आज हामीले विभिन्न राजनीतिक सहितको सामग्री लिएर आएका छौँ कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ साम्प्रदायिक हिंसा सम्बन्धी सबैलाई ला भोक लाग्छ सबैलाई ला निन्द्रा लाग्छ सबैले सास फेर्छौँ सबैलाई पोल्दा दुख्छ सबैको रगत रातो हुन्छ सबैले मर्नुपर्छ धर्मका नाममा आत्मघात र प्रतिघात हुन्छ भने त्यो के धर्म खुवालुङको ढुङ्गा मात्रै होइन सिङ्गो किराँतको आस्था हो भनेर हिन्दूले बुझिदिए गाई जनावर मात्रै होइन सिङ्गो हिन्दूको आस्था हो भनेर किराँतले बुझिदिए समस्या कहाँ छ एकअर्काको धर्म संस्कार र सभ्यतालाई सम्मान नगर्ने हो भने हामीले दुई खुट्टा टेकेर हिँडेको अर्थ छैन सबैभन्दा ठुलो कुरा धर्मको नाममा खुलेका व्यापारीहरूको पछि नलागौँ मानवता र मानवीयता जोगाएको दिन सबै कुरा आफै जोगिन्छ एउटा छिमेकी देशले चन्द्रमामा यान पुऱ्याए अर्को छिमेकी देश अमेरिकालाई पछि पारेर अघि बढ्न थाल्यो हाम्रो देशको नेतृत्व सुन र जमिनको पछि छ नागरिक तह कट्टरताको पछि छ यसलाई भन्छन् विनाशाकाले विपरीत बुद्धि नेपालमा पछिल्ला दिनहरूमा सामाजिक र धार्मिक सद्भावहरू भड्काउने विभिन्न प्रयासहरू तीव्र भइरहेका छन् गौ हत्यादेखि धार्मिक साम्प्रदायिक बिचको विवादमा रमाउने विभिन्न खाले प्रवृत्तिका कारण पछिल्लो समय हिंसा भड्किने खतरा बढ्न थालेको छ धरानमा सम्भावित दुर्घटना टरे पनि अहिले पुनः नेपालगञ्जमा मुस्लिम हिन्दू हिन्दूबिच हिंसा भड्किने खतरा बढेको छ हुन त कर्फ्यू बिस्तारै खुकुलो बनाउँदै सद्भाव सद्भावर्याली निकाल्ने निर्णय गरिए पनि आशंका भने कायमै छ हेरौँ यो रिपोर्ट पछिल्लो समय नेपालमा सामाजिक धार्मिक तथा साम्प्रदायिक हिंसाले प्रशय पाउन थालेको छ पछिल्ला केही महिना यता गतिविधिलाई मात्रै हेर्ने हो भने नेपालमा पनि धार्मिक तथा साम्प्रदायिक सद्भाव बिथोलिँदै गएको देखिन्छ यसले भोलिको नेपाली समाज गम्भीर द्वन्द्वतिर त जाँदै छैन भन्ने प्रश्न खडा गरेको छ मङ्गलबार मात्रै बाँकेको नेपालगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच तनाव बढ्दा कर्फ्यू नै जारी गर्नु पर्यो मङ्गलबार दिउँसो नेपालगञ्ज उपमहानगरपालिकामा ओमकार परिवार हिन्दू समाज र शिवसेना नेपालले बागेश्वरी मन्दिरबाट जय श्रीराम झण्डा लिएर न्यू रोड सेतु बिक चोक हुँदै सुर्खेत रोड बिपी चोकबाट त्रिभुवन चोकसम्म रयालीको आयोजना गरेको थियो तर र्यालीमा अज्ञात समूहबाट ढुङ्गा मुढा प्रहार भएपछि अशान्त बन्न पुग्यो त्यसपछि स्थिति अनियन्त्रित भयो सार्वजनिक सम्पत्ति तोडफोड ढुङ्गा मुढा प्रहार उत्सृङ्खल गतिविधि सुरु भएपछि स्थानीय प्रशासनले कर्फ्यू जारी गरेको थियो कर्फ्यू जारी भएपछि पनि दुई समूहबीच ढुङ्गा हनान भएको थियो त्यसपछि नेपाली सेना समेत परिचालन गरिएको थियो झडपमा परेर तीन सुरक्षाकर्मी सहित तेह्रजना घाइते भए खास खास गरी हिन्दू र मुस्लिम धर्मावलम्बीहरू बीचको वैमनस्यताका कारण झडप भएको हो मुस्लिम डे एघार असोजका दिन बाँके नैनापुरका एक युवक यादवले पैगम्बर मोहम्मदको नाम जोडेर एक स्टाटस लेखेका थिए उनको स्टाटसले तत्काल केही असर नगरे पनि बिस्तारै स्टाटस मुस्लिम समुदायका मानिस समक्ष पुग्यो त्यसपछि मुस्लिम धर्मका प्रवर्तक पैगम्बर मोहम्मदको नाम जोडेर गरिएको टिप्पणी प्रति मुस्लिम युवाहरूले आक्रोशित पोखे आक्रोशित युवाहरूको समूहलाई नेपालगंज महानगरपालिका पाँचका अध्यक्ष सराफत खानले ढाडस दिए यतिसम्म कि उनले आफ्नै नेतृत्वमा चौध असोजमा मुस्लिम युवाहरूको प्रदर्शन उतारे त्यसको जवाबमा हिन्दूवादी धार्मिक संस्था ओमकार परिवारले फेरि नेपालगञ्ज बन्दको घोषणा गरेका हुन् त्यसबीचमा विवाद समाधान गर्न सद्भाव ऱ्याली पनि निकालियो तर दुवै पक्ष समझदारीमा आएनन् त्यसपछि मङ्गलबार हिन्दू धर्म समर्थकहरूले ऱ्याली निकालेका छन् सोही र्यालीमा दुई पक्षबीच झडप भएको हो रीमा नेपाललाई हिन्दू राज्य घोषणा गरिनुपर्ने र गौ हत्या बन्द गरिनुपर्ने नारा चर्को लगाइएको थियो असोज सत्र गते साम्प्रदायिक र धार्मिक हिंसा भड्काउन खोजेको आरोपमै मंगलबार अर्का हिन्दू धर्म गुरु श्रीनिवास आचार्यलाई प्रहरीले पक्राउ गरेको छ आचार्यलाई सुनसरी प्रहरीले चक्कर घट्टीबाट पक्राउ गरेको हो उनले केही दिन अघि गौ हत्या गर्नेको ज्यान लिन खुल्लाम खुल्ला आह्वान गर्दै ज्यान लिनेको सुरक्षा आफूले गर्ने अभिव्यक्ति दिएका थिए हाम्रो हाम्रो अहिले भएको किराती युवा यो खुकुरी यो नेपाल राष्ट्रको पहिचान यो जसरी पन्जाबीहरूले जसरी पन्जाबीहरूले आफ्नो तरबार बोकेर हिँड्न मिल्छ हामी नेपालीहरूले खुकुरी बोकेर हिँड्ने हामीलाई अधिकार छ जसले गाईकार छ त्यसलाई त्यही छर्काइदिनुहोस् असो छ गते धार्मिक विवादकै कारण सिर्जित समस्याका कारण यसअघि सर्लाहीको मलङ्गुवामा पनि तनाव सिर्जना भएको थियो हिन्दू धर्मावलम्बीहरूले गणेश मूर्ति सेलाउने क्रममा भएको विवादकै कारण स्थानीय सरकारले असो चार गतेदेखि चौध गतेसम्म गरी दस दिनसम्म कर्फ्यू जारी गरेको थियो सो क्रममा पनि सार्वजनिक सम्पत्तिको तोडफोड आगजानी ढुङ्गा मुढा प्रहार उत्कल गतिविधि लगायत तथा विरोध प्रदर्शन भएका थिए उन्नाइस भदौ उन्नाइस गते, गते अर्थात् ठिक एक महिना अघि धनुषाको जनकपुर धाममा पनि हिन्दू र इसाई धर्मावलम्बी बीच तनाव सिर्जना भएको थियो जनकपुर धामको परिक्रमा सड़कमा क्रिस्चियन धर्मको प्रचार गर्ने महिला पुरुषलाई हिन्दू अतिवादी युवाहरूले कालो मसो दलेका थिए हिन्दू सम्राट सेनाका अमित राउत नेतृत्वको समूहले क्रिस्चियन धर्मका प्रचारकहरूलाई कालो मसो दलेर प्रहरी समक्ष बुझाएका थिए भदौ नौ धरानमा केही अराजक समूहले धरानमा गोरु काटेर भोज गरे त्यसपछि असोज नौ गते हिन्दू धर्मालम्बीहरूले त्यसको विरोध गर्दै धरानमा प्रदर्शन गर्ने निर्णय गरेका थिए तर स्थानीय प्रशासनले अप्रिय घटना हुन सक्ने भन्दै बुद्धिमत्तापूर्वक अघिल्लो दिनबाटै निषेधाज्ञा जारी गर्यो फलस्वरूप धरानमा धार्मिक द्वन्द हुन पाएको थिएन यसरी पछिल्लो केही महिना मात्रै फर्किएर हेर्दा यसरी मुलुकमा धार्मिक तथा जातीय नाममा अनेकौं द्वन्द तथा द्वेष पैदा भएको पाइन्छ यसले भोलिको दिनमा मुलुकलाई विखण्डन सक्ने भन्दै समेत चिन्ता व्यक्त गर्न थालेका छन् देशका विभिन्न भागहरूमा चाहिँ अहिले देखा परेको छ नि यो धार्मिक सद्भाव अलि यी खालका कुरा होइन अब साम्प्रदायिक सद्भाव खलबलिने कुरा त्यसमा चाहिँ अब सद्भाव कायम गर्नुपर्छ नेपालीहरू हामी नेपालीहरूमा चाहिँ एउटा सामाजिक सद्भावको स्थिति पहिलेदेखि धेरै राम्रो छ होइन सामाजिक सद्भावलाई कायम गरिराख्नुपर्छ र त्यो चाहिँ अहिले के सङ्केतहरू देखिया देखा परेको छ त भन्दाखेरि अलिकति अराजकताका सङ्केतहरू देखा परेछ त्यसलाई बेलैमा हामीले चाहिँ गम्भीरतापूर्वक लिएर होइन समाधान गर्ने दिशातिर जानुपर्छ सुरुवात ही मदेश सरकार सार्वजनिक विदा दे के मोहब्बत डे मनावे खाद विदा दिला तो दूसर बात हमनी के संघीयता कौना के चाहिए मदेशी के, के चाहिए मुस्लिम के चाहिए दलित के चाहिए अति पिछड़ी जाति के चाहिए

व्यक्तिको प्रतिष्ठा आत्मसम्मान गोपनीयता तथा चरित्रमा आघात पुर्याउने जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने श्रमप्रति अवेलना गर्ने अपराध गर्न दुरुत्साहन गर्ने शान्ति सुरक्षा भङ्ग हुने कार्यलाई बढावा दिने वा प्रचलित कानुन बमोजिम प्रकाशन वा प्रसारण गर्न रोक लगाएको कुरा प्रसारण वा सम्प्रेषण गर्ने वा सार्वजनिक सदाचार नैतिकताको प्रतिकूल हुने सामग्री प्रकाशन वा प्रसारण जस्ता कार्य नगर्न समेत नेपाल सरकार गर्दछ समाजमा बढ्दो साम्प्रदायिक हिंसालाई रोक्ने सबैभन्दा पहिलो जिम्मा सरकारको सरकारले समाजमा द्वेष पैदा गर्ने खालका गतिविधि गर्ने समूह तथा व्यक्तिको पहिचान गरी कार्यवाही गर्नुपर्छ नागरिकहरूले पनि आफ्नो कर्तव्यको पालना गर्दा अरूको अधिकारलाई नजरअन्दाज गर्नु हुँदैन आफ्नो धर्म संस्कार मान्दा अन्यको धर्म संस्कृतिको पनि सम्मान गर्नुपर्छ नत्र अनेकताका बीचको एकताको भाष्य विपरीत विविधता नै मुलुकको अभिशाप बन्ने देखिन्छ दर्शकवृन्द संसारमा नेपाललाई सद्भाव सहिष्णुता एकता र भाइचारा निभाउने देश भनेर चिनिन्छ यहाँको सामाजिक बन्धन सांस्कृतिक अपनत्व भाषा भेषभूषामा जति उदारता अन्त उदाहरहीँको पाइँदैन नेपाल सबै धर्मावलम्बीहरूको देश हो हामी नेपाली एकजुट छौँ भनेर एकपटक गिद्धहरूलाई देखाउन जरुरी भएको छ यति हो कसैको भकाउमा नपरौँ लहरको पछि नलागौँ चाहे त्यो राजनीतिको नाममा होस् चाहे त्यो धर्मको नाममा होस् चाहे त्यो जातको नाममा किन नहोस् वा कुनै पनि कारण वा बहानामा होस् यदि कसैले यो रातो चन्द्र सूर्य अङ्कित झन्डालाई झुकाउने कर्म वा प्रयास गर्छ भने त्यो नेपालीलाई कदापि स्वीकार्य हुने छैन अब कुराकानी गरौँ बालेन्द्र इको आजभन्दा करिब तिन वर्ष अघि कोरोना महामारीको बेला इनफ इज इनफ अभियान चलाएर चर्चामा आएका यीले केही समय अघि काठमाडौँ महानगरका प्रमुख मेयर बालिन शाह विरुद्ध सडकमा उभिएर मौन आन्दोलन गरे यी आफूलाई सामाजिक अभियानताको रूपमा चिनाउँछन् र उनको खास नाम ईशान अधिकारी हो उनले महानगरबाट गरिब लखेट्ने होइन गरिबलाई लखेट्नुपर्छ भन्दै गरिबीलाई लखेट्नुपर्छ भन्दै फुटपाथमा खाने वर्गको समस्या उठाएर मेयर बालिन शाह विरुद्ध अहिले अभियान चलाए फुटपाथ व्यापारीको उचित व्यवस्थापन गर्नुपर्ने माग राख्दै अभियन्ता यीले एक सय उन्नाइस घन्टा उभिएर राष्ट्रिय सभागृह अगाडि विरोध प्रदर्शन गरे जस अनुरूप गत असोज दस गते अभियन्ता यी र काठमाडौँ महानगरपालिका बिच चार बुधे सहमति भयो सहमति अनुसार साबिकमा फुटपाथ सार्वजनिक स्थल वा व्यापार गरेका व्यापारीका लागि महानगरपालिकाले एक साताभित्र पुनर्स्थापनाका लागि पहल गर्ने भनेको थियो तर एक साता बित्ता पनि महानगरले ती व्यापारीका लागि उपयुक्त स्थान पहिचान गर्न सकेको छैन हेरौँ यो रिपोर्ट फुटपाथ व्यवसायीको उचित व्यवस्थापन गर्नुपर्ने माग राख्दै अभियन्ता यीले एक सय उनासय घण्टा उभिएर राष्ट्रिय सभागृह अगाडि विरोध प्रदर्शन गरे यीले टेकेको लौरो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको चुनाव चिन्हको प्रतीक थियो बालेन मेयरले नै गाएको गीतको बोल गरिबको चमेली सम्झाउँदै प्ले कार्ड पनि प्रदर्शन गरेका थिए भद्र विद्रोह थालेका यी हरेक दिन लगातार उन्नाइस घन्टा उभिएका थिए त्यसबेला उनका खुट्टा सुनिएर हात्तीपाईले रोग लागेको जस्तै भएको थियो यता मेयर बालेन भने यीलाई केही कुनै राजनीतिक स्वार्थबाट परिचालित भनेर लालछना र आरोप लगाउँदै बसे वार्ता गर्न आफू यी उभिएकै स्थानमा जाँदा पनि यीले आफूसँग वार्ता गर्न नमानेको सामाजिक सञ्जाल मार्फत बताएका थिए अप्रत्यक्ष रूपमा यी सो स्फूर्त नभई पुराना मुख्य दल नेपाली कंग्रेस र एमाले तथा तिनका नेताहरूको इसारामा आफू विरुद्ध अभियान चलाइरहेको मेयर बालेनको आरोप थियो अभियान त यीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएपछि उभिन थालेको आठौं दिनमा उपमेयर सुनिता डंगोल मानवीयता देखाउँदै यी भेट्न पुगे त्यस क्रममा उपमेयर डङ्गोलले फुटपाथ व्यापारीका लागि वैकल्पिक व्यवस्था गर्न आफूले सक्दो पहल गर्ने प्रतिबद्धता गरिन् त्यस दिन काठमाडौँ महानगरले प्रवक्ता नवीन मानन्दरको नेतृत्वमा वार्ता टोली बनाएर अभियन्ता यीको प्रतिनिधिसँग छ घण्टा वार्ता गर्यो तर सहमति भने जुट्न सकेन त्यसको भोलिपल्ट अर्थात् असोज दस गते अभियन्ता यी र काठमाडौँ महानगरपालिका बीच चार बुधे सहमति भयो यी कसैबाट परिचालित भन्दै लालछना लगाउने मेयर बालेन चौतर्फी दबाब थ्याक्न नसकेपछि सहमति गर्न बाध्य भए अडानमा कट्टरता र हुकुमी शैलीका लागि समेत चर्चामा रहने पात्र बालेन चर्को आलोचना र पक्षमा देखिएको युवा बुद्धिजीवी फुटपाथ व्यवसायीदेखि नेतासम्म माओलले लुकी गर्न सहभागी भएपछि बढी नै झस्किएका बालेन यीसँग सम्झौता गर्न तयार भए सहमति पछि यी पक्षले बेलुका नौ बजे पत्रकार सम्मेलन गरेर आन्दोलनका कार्यक्रमहरू स्थगित भएको घोषणा गर्यो तर काठमाडौँ महानगरपाल अभियान अभियन्त गरेको सहमति तोडेको छ सहमति अनुसार फुटपाथ सार्वजनिक स्थलमा सार्वजनिकरपालिकाले एक सातापनाका लागि पहल गर्ने भनेको थियो तर एक साता बित्ता पनि महानगरले ती व्यापारीका लागि उपयुक्त स्थान पहिचान गर्न सकेको छैन त्यसबाहेक सार्वजनिक स्थलमा व्यापार गर्ने क्रममा जफत भएका सामग्रीहरू महानगरले सम्बन्धित धनीलाई फिर्ता दिने अनौपचारिक क्षेत्र मार्फत हुने व्यापार व्यवसायलाई व्यवस्थित गर्न व्यापार गर्ने समय व्यापार गर्न आवश्यक मानिने व्यक्ति गर्न र स्थान उपलब्ध गराउने विधि प्रक्रिया र कानुनी व्यवस्था समेतको प्रबन्ध हुनुपर्ने विषयमा ठोस अध्ययन गरी दुई महानगरपालिकामा प्रतिवेदन पेश गर्न समिति गठन गर्ने सहमति भएको थियो त्यसै गरी महानगरपालिकाभित्र कानुनले निषेध गरेका स्थान बाहेक अन्यत्रका उपयुक्त स्थलहरू पहिचान गर्न महानगरपालिकाले एक हप्ताभित्र पहल गर्ने सहमति गरेको थियो काठमाडौँ महानगरले सम्झौता तोडेपछि यी भने तत्काल आन्दोलन नथाल्ने पक्षमा देखिएको छ अहिले चाडबाडको बेला भएकाले महानगरको विरोध गर्ने र पेल्ने अवस्थामा नरहेको यी बताउँछन् कुनै पनि सम्झौता र सहमति कार्यान्वयनको अपेक्षा सहित भएका हुन्छन् तर काठमाडौँ महानगरले कार्यान्वयनको पाटोलाई नहेरी तत्कालीन परिस्थितिलाई साम्य पार्न मात्रै यीसँग सम्झौता गरेको देखिन्छ मेयरमा निर्वाचित भए यता बालिन शाहले सहरी सौन्दर्य र सुधारका लागि धेरै हदसम्म राम्रो प्रयास गरे पनि उनले यहाँ निम्न जनताको समेत अस्तित्व छ र संरक्षण गर्नुपर्छ भन्ने कुरामा ध्यान पुर्याउन नसकेकै हुन् फुटपाथ अतिक्रमण गर्न नहुने बारे उनका तर्कहरू जायज र बलिया नै देखिन्छन् तर दशकौँदेखि त्यही सडकमा गुजारा चलाउन बाध्य जनसमुदाय जसको अर्को विकल्प छैन उनीहरूको मर्ममाथि उनी पुरा पूर्व्रवाह देखिन्छन् त्यसैले महानगरले गरी खाने वर्गको पक्षमा समेत उचित नीति र व्यवस्थापनका लागि कार्ययोजना बनाउनु पर्ने देखिन्छ दर्शकवृन्द अब कुराकानी गरौँ कोशी प्रदेशको संसदीय निर्वाचन भएको एक वर्ष नपुग्दै कोशी प्रदेश को। मध्यावधि निर्वाचनमा निर्वाचन जाने खतरा बढेको छ राजनीतिक दलहरूको मोहका कारण कोशी मध्यावधि निर्वाचनतिर धकेलिँदै गएको नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की प्रदेशसभाको सबैभन्दा ठुलो दलको रूपमा मुख्यमन्त्री नियुक्त भएसँगै दिनदेखि कोशीमा मध्यावधि चुनाव हुने चर्चा चल्दै आएको छ सर्वोच्च अदालतको परमादेश अनुसार गत भदौ बाइस गते मुख्यमन्त्री बनेका कार्कीले यही असोज बिस गतेसम्म विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था छ विश्वासको मत लिने अन्तिम समय दुई दिन मात्रै बाँकी रहँदा पनि मुख्यमन्त्री कार्कीले भने विश्वासको मत लिने सुरसार समेत गरेका छैनन् हेरौँ यो रिपोर्ट नेपालको संविधानले केन्द्र र प्रदेशमा सरकार गठनका चार विकल्प दिएको छ पहिलो बहुमत प्राप्त दल त्यो नभए दुई वा दुईभन्दा बढी दल मिलेर बहुमतको सरकार गठन गर्नेछ तेस्रो विकल्प ठूलो दलको नेतृत्वमा सरकार गठन गर्न सकिन्छ मुख्यमन्त्री हिक्मत कार्कीको नेतृत्वमा बनेको कोशी सरकार तेस्रो विकल्पमा हो यसरी गठन भएको सरकारले तिस दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ यसका लागि मुख्यमन्त्री कार्कीसँग असोस बिस गतेसम्मको समय छ तिरानब्बे सदस्यीय कोशी प्रदेश सभामा विश्वासको मतका लागि सडचालिस सांसद आवश्यक पर्छ अहिले नेकपा एमालेसँग चालिस नेपाली कंग्रेससँग उन्तिस नेकपा माओवादी केन्द्रसँग तेह्र राप्रपासँग छ नेकपा एकीकृत समाजवादीसँग चार र जनता समाजवादी पार्टी जसपासँग एक सांसद छन् एकातिर एमाले र रा राप्रपा अर्कोतर्फ कंग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी र जसपाको गठबन्धन छ त्यसैले कार्की नेतृत्वको सरकारलाई बहुमत पुर्याउन सडचालिस सिट आवश्यक पर्नेमा दुई सिट अपुग हुने देखिन्छ कोशी प्रदेश सभामा सभामुख नभएका कारण एमालेबाट निर्वाचित उपसभामुख सिर्जना दनवारले बैठक सञ्चालन गर्नु हुन्छ त्यस्तो बेला उपसभामुख दनुवारले मत दिन पाउने छैनन् त्यसैले राप्रपाले सहयोग गरे पनि कार्कीलाई विश्वासको मत पुर्याउन आवश्यक पर्नेछ कार्कीले विश्वासको मत प्राप्त गर्न नसके अर्को सरकार गठन हुन सक्ने संविधानमा व्याख्या छ संविधानको धारा एक सय अडसठी उपधारा पाँचमा कुनै पनि प्रदेश सभाका कुनै सदस्यले बहुमत सहित प्रधानमन्त्रीका लागि दावी गर्न सक्ने छन् त्यस्तो प्रदेश सभा सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ त्यस्तो अवस्थामा नियुक्त भएको मुख्यमन्त्रीले पनि तिस दिन

र सबै ठाउँमा गठबन्धन सरकार बनाउने सिलसिलामा अहिले कोसीमा सुन्नुभयो तपाईँले कि अस्तिको सरकार यस यसबिचमा कतिवटा सरकार बनिसके एउटा मुख्यमन्त्री थिए उनले राजीनामा दिए फेरि चाहिँ त्यसपछि राजीनामा दिइसकेपछि अर्को सरकार बनाउन समस्या अब अर्को बन्यो फेरि त्यो डल्यो फेरि अर्को बन्यो यही सिलसिलामा कतिसम्म चल्ने हो कारण के हो भने हाम्रो निर्वाचन प्रणाली निर्वाचन प्रणालीमा प्रत्यक्ष निर्वाचन पनि छ समापन उपाधि पनि छ फेरि सङ्ख्या कस्तो भइदियो भने दुइटै मिल्दाखेरि बराबरै छ उसको पनि उत्तिकै सङ्ख्या पुग्दो रहेछ यता पनि उत्तिकै सङ्ख्या पुग्दो रहेछ अनि सङ्ख्या बराबरी भइसकेपछि मूल बन्छ जसलाई भन्छ बन सभामुख अब जसको पक्षको मान्छे हो उसको सङ्ख्या त घट्ने हो अनि सभामुखैबाट मान्छे भागा भाग भइरहेछ मध्यावधिमा जाने इच्छा छैन भने ठुला दलहरू मिलेर सरकार बनाए भयो काङ्ग्रेस र एमआलए मिलेर आधा आधा समय चलाए भयो भनेर हामीले भनिराखेकै छौँ र अहिले विभिन्न धाराहरूको उपयोग भइराखेको छ त्यो क्रममा एउटा धाराको अब उपयोग समाप्त हुँदैछ भनौँ न पन्ध पन्ध्र गते अदालतले अन्तिम चाहिँ टुङ्गो लगाइदिइसकेपछि त्यसपछि जब अर्को धारा भनौँ न तिनमा चाहिँ एक सौ अडसठी तिन हो क्यारे होइन त्यहाँ चाहिँ जब गइसकेपछि फेरि चाहिँ नै चार पाँचको पनि चाहिँ प्रयोग हुन्छ त्यस बेलासम्ममा नयाँ सहमतिहरू दलहरूको बिचमा बन्न सक्छ प्रदेश नम्बर एकको सरकार निर्माणको सन्दर्भमा हामी सबैले विधिलाई त्यसलाई उल्लङ्घन गर्ने काम गऱ्यौँ जसको कारणले गर्दा यो झनजन गिजो लिएर अदालतसम्म पुग्यो अदालतले एउटा बाटो देखाएको छ हाम्रै कारणले गर्दा यो ठाउँसम्म पुगेको हो र एउटा सच्याउने अवसर हामीले पाएका छौँ हाम्रो निर्वाचन प्रणालीले उत्पन्न गरेको परिणामको कारणले गर्दा पनि अदालतले गरेको मार्गदर्शनको का कारणले गर्दा पनि र अहिले यो प्रदेशभित्र जुन खालको अहिलेको अवस्था छ सामाजिक मनोविज्ञान छ यसलाई दलहरूले सामूहिक रूपमा यसलाई सम्बोधन गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दा पनि मलाई के लाग्दछ भने नेपाली कङ्ग्रेस नेकपा एमाले माओवादी लगायत सबै दलहरू मिलेर कोशी प्रदेशभित्र सरकार निर्माण गर्ने काम गर्ने कुरा नै आजको लागि सबैभन्दा उपयुक्त काम हुन्छ तर यसबाट जोगिन उनीहरूले ठोस निष्कर्ष समेत निकाल्न सकेका छैनन् मध्यावधि निर्वाचनमा गए एमाले कङ्ग्रेस माओवादी लगायत दलले ठूलो चुनौती बिहोर्नुपर्ने देखिन्छ गत फागुन सत्र गते तत्कालीन प्रदेश एकले कोशी नाम पाएसँगै पहिचान पक्ष दलले निरन्तर आन्दोलन गर्दै आएका छन् जनजातिहरूको बाहुल्यता रहेको कोशीमा ठूला दल कङ्ग्रेस माओवादी र एमालेसँग असन्तुष्ट छन् जसका कारण पनि यी दलका नेताहरूले निर्वाचनका लागि जनताको घर जाने आँट गर्न सकेका छैनन् त्यसैले मध्यावधि निर्वाचन टार्न एक उपधारा पाँच नै अन्तिम उपाय भएको नेताहरूले बताउने गरेका छन् केन्द्रमा जुन गठबन्धन बन्छ त्यसैलाई प्रदेशमा पनि आधार बनाउँदा सरकार बन्ने र भत्किने क्रमले कोशीमा पनि अस्थिरतालाई बढावा दिइरहेको छ अहिलेकै का परिस्थिति कायम रहे कोशी प्रदेश मध्यावधिमै जानुपर्ने अवस्था आउँछ कोशीमा मध्यावधि निर्वाचनको खतरा टार्ने हो भने दलहरू मिल्नुको अर्को विकल्प छैन अब कुराकानी गरौँ काङ्ग्रेस रूपान्तरणको नेपाली कङ्ग्रेसमा शेखर गगन समूहले पार्टी नेतृत्वप्रति असन्तुष्ट नेताहरूलाई एक ठाउँमा ल्याउने प्रयास गरिरहेका छन् तर महामन्त्री गगन थापा र नेता शेखर कोइराला आफैमा घनिष्ठ भने देखिएका छैनन् यही घनिष्ठताको कमीकै कारण जसोतसो युवा नेता प्रदीप पौडेललाई आफ्नो खेमामा भित्र्याए पनि शेखर गगन समूहले महामन्त्री विश्वप्रकाश शर्मालाई ल्याउन सकेका छैनन् हेरौँ यो रिपोर्ट नेपाली कङ्ग्रेसमा संस्थापन पक्षप्रति असन्तुष्टिका आवाजहरू चर्किरहेका छन् सभापति शेरबहादुर देउवा विरुद्ध नेताहरू बोलिरहेका पनि छन् तर इतर पक्षबीच एकरूपता भने कमजोर देखिएको छ नेपाली कङ्ग्रेस रूपान्तरण अभियानले आइतबार आयोजना गरेको उत्साह एकता र रूपान्तरण विषय विचार गोष्ठीमा उपस्थित नेताहरूले अवस्थाले पनि इतर पक्षमा एकरूपता छैन भन्ने प्रश्न पारेको छ गोष्ठीमा संस्थापन इतर टिमलाई आमन्त्रण गरिएको थियो जहाँ आमन्त्रित थिए नेता शेखर कोइराला कङ्ग्रेस उपसभापति धनराज गुरुङ महामन्त्री गगन नेता अर्जुन नरसिंह केसी र प्रदीप पौडेल तर प्रमुख वक्ताका रूपमा रहेका शेखर कोइराला र धनराज गुरुङ यो कार्यक्रममा आएनन् सायद कार्यक्रममा आउँदैनन् भन्ने अड्कल काटेरै आयोजकले अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई आमन्त्रण नै गरेका थिएनन् समग्र कार्यक्रम निहाल्दा सिङ्गो कङ्ग्रेसमा होइन संस्थापन इतर भनिएका शेखर गगन समूहमै एकता नभएको स्पष्ट देखियो पछिल्लो समय इतर खेमामा खुलेका प्रदीप पौडेलले पार्टीमा निरङ्कुशता हावी भएका कारण नेतृत्वलाई खबरदारी गर्ने पक्षमा आफू रहेको स्पष्ट सन्देश दिए छन् रूपान्तरणका निम्ति व्यक्ति परिवर्तन अनिवार्य हुन्छ तर त्यो भित्रको एउटा अंश मात्रै हो व्यक्ति परिवर्तन सँगसँगै नीति परिवर्तन व्यवहार परिवर्तन हाम्रो सङ्कल्प परिवर्तन हुने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ आज नेपाली कङ्ग्रेसका सबै साथीहरू निराश छन् नेपाली कङ्ग्रेसका साथीहरूको नेतृत्वसँग प्रश्नै प्रश्न छ कि त भन्नु पर्यो यो हामीले समाधान गर्नै नसक्ने समस्या हो भनेर कार्यक्रममा आमन्त्रित नेता शेखर कोइराला र रा उपसभापति धनराज गुरुङको अनुपस्थितिले भने शेखर गगन समूहको एकतामा संशय नै रहेको देखाएको छ यसैका कारण संस्थापन इतर खेमामा एक ढिक्का पार्ने प्रयास पनि सफल भइरहेको देखिँदैन शेखर गगनकै समूहमा स्थायित्व नहुँदा उनीहरूसँग जोडिन महामन्त्री विश्वप्रकाश शर्मा हिचकिचाइरहेका छन् गत केन्द्रीय समिति बैठक अघि शेखर समूहले बोलाएको बैठकमा शर्मा उपस्थित भएनन् आफ्नो समूहमा केही खटपट देखिन्छ के पनि पार्टीमा रूपान्तरण ल्याउनका लागि आ आफ्नो ठाउँबाट लाग्न महामन्त्री थापाको आग्रह छ अब त्यो पार्टीलाई पार्टीको वैधानिक ढाँचाभित्र कसरी लिएर आउने अब हामी छलफल यसमा सुरु गरौँ कि अब सुरु भयो अब यो महासमितिको बैठकबाट के कुरा अगाडि जान्छ त्यसको एक वर्षपछि अर्को महासमिति हुन्छ त्यसपछि त विधान संशोधन हुन्छ त्यसले नयाँ संरचना बनाउँछ यो यहाँ यहाँभित्र काम गरौँ र नेपाली कङ्ग्रेस पार्टीभित्रको सन्दर्भमा मैले अघि फेरि पार्टी पार्टीभित्र यसरी हल्लाइदिउँ कि पार्टीका कतिपय परम्परा नेपाली कङ्ग्रेसको रूपान्तरण स्थानीय स्तरमा रहेका गुनासोलाई लिएर काठमाडौँ आएको थियो अभियानलाई पार्टी रूपान्तरणको आवाज उठाउने गगन शेखर समूहका नेताहरूले समर्थन गरेका थिए यो अभियान कुनै गुटगत थिएन तर इतर पक्षको समर्थन र पार्टी सञ्चालनप्रतिको असन्तुष्टिका कारण सभापति देउवाले अभियानलाई खासै रुचाएन अभियानले तयार पारेको उक्त

दुईबाट निर्वाचित एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको निधन भएपछि उक्त क्षेत्र रिक्त रहेको छ संविधान सभा अध्यक्ष तथा इलाम दुईका प्रतिनिधि सभा सदस्य नेमुवाङको निधनपछि उक्त निर्वाचन क्षेत्रका जनता सङ्घीय जनप्रतिनिधि विन बनेका छन् उनको निधनसँगै भित्रभित्रै सुरु भएको राजनीति नेमाङको तेह्र दिने कामपछि खुलेर देखिन थालेको छ अहिले उपनिर्वाचन मिति तय भइ नसके पनि निर्वाचनलाई ध्यानमा राख्दै नेताहरूले दौडधुप सुरु गरिसकेका छन् उपनिर्वाचनमा नेकपा एमालेसँगै नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको आकलन र चर्चा सुरु भइसकेको छ यस निर्वाचन क्षेत्रमा सरकारले कहिले उपनिर्वाचन गर्छ र को को उम्मेदवारी दिन्छन् भन्ने विषय नै चासोका साथ हेरिएको छ हेरौँ यो रिपोर्ट गत मङ्से चार गते भएको प्रतिनिधि सभा निर्वाचनमा इलाम क्षेत्र नम्बर दुईबाट निर्वाचित एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमवाङको निधन भएपछि उक्त क्षेत्र रिक्त भएको छ संविधान सभा अध्यक्ष तथा इलाम दुईका प्रतिनिधि सभा सदस्य नेमवाङको निधनपछि उक्त निर्वाचन क्षेत्रका जनता संघीय जनप्रतिनिधिविहीन बनेका छन् उनको निधनसँगै भित्रभित्रै सुरु भएको राजनीति नेमवाङको तेह्र दिने कामपछि खुलेरै देखिन थालेको छ अहिले उपनिर्वाचन मिति तय भइ नसके पनि निर्वाचनलाई ध्यानमा राख्दै नेताहरूले दौडधुप सुरु गरिसकेका छन् उपनिर्वाचनमा नेकपा एमालेसँगै नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र रा, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूको आकलन र चर्चा सुरु भइसकेको छ यस निर्वाचन क्षेत्रमा सरकारले कहिले उपनिर्वाचन गर्छ र को को उम्मेद्वार बन्छन् भन्ने विषय नै चासोका साथ हेरिएको छ दुई हजार अडचालिस सालदेखि नेमवाङले निरन्तर जित्दै आएको सो क्षेत्रबाट एमाले कसलाई उम्मेद्वार बनाउँछ भन्ने विषय पनि चर्चामा छ नेमुवाङको राजनीतिक विरासत धान्ने राजनीतिक उत्तराधिकारीको खोजी एमाले भित्र भइरहेको छ नेमवाङका कान्छा छोरा सुहाङ नेङवाङले पिताले गर्न बाँकी रहेका काम पुरा गर्न पार्टीले आत्मबल दिने विश्वास व्यक्त गर्दै सक्रिय राजनीतिमा आउने सङ्केत गरेका छन् अधुरो सामाजिक र कानुनी हिसाबले कुन हिसाबले अगाडि बढ्न सकिन्छ हजुरहरूसँग हातेमालो गरेर अगाडि बढौ भनेर म निवेदन गर्न चाहन्छु जिल्ला विकास जनसेवाको काम म आफ्नो ठाउँबाट गर्नेछु कसरी के काम गर्न सकिन्छ हजुरहरूबाट एक हिसाबले मलाई सल्लाह सुझाव र सहयोग छोरै भनेर मलाई गरिदिनु होला एमालेका केही नेताहरूले नेमुवाङको परिवारकै सदस्यहरू मध्ये राजनीतिमा आउन चाहना राख्नेलाई नै उम्मेद्वार बनाउनु पर्ने कुरा नेतृत्व समक्ष दबाब दिन थालिसकेका छन् सुहाङलाई बाबुको बाँकी रहेको कार्यभार पुरा गर्ने जिम्मेवारी दिएर जानेमा एमालेका केही नेता सकारात्मक छन् भने केही नेताले जिल्लामा पहिलेदेखि गरेको दुःख पनि हेर्नु पर्दैन भन्ने कुरा पनि उठाइरहेका छन् बाबुको बिडो थाम्न सुहाङलाई उनको उत्तराधिकारी बनाउनु पर्ने कुरा उठिरहँदा राजा फालेर ल्याएको लोकतन्त्र नेताको घरभित्रै चल्ने हो भन्ने प्रश्न पनि उठिरहेको छ बाहिर खुलेर नआए पनि एमालेबाट इलाम दुईमा आकाङ्क्षी बने आधा दर्जन भन्दा बढी देखिन्छन् विगतमा नेमवाङ राष्ट्रपति बन्ने र रा उपनिर्वाचन हुने चर्चा हुँदै गर्दा पनि उम्मेद्वार बन्न केही नेताहरूले आन्तरिक नै ने थालेका थिए यद्यपि राष्ट्रपति निर्वाचनमा गठबन्धनको उम्मेद्वार रामचन्द्र पौडेलसँग नेमवाङ पराजित भएपछि उपनिर्वाचन इलाम दुईमा नभएर तनौ एकमा भएको थियो अब हुने इलाम दुईको निर्वाचनमा पूर्व मन्त्री शिवमाया तुम्बा अम्पे इलाम एमाले उपाध्यक्ष उदय राई प्रदेश सदस्य गणेश बराल युवा नेताहरू बुद्धि खनाल र रविन्द्र सुवेदीको चर्चा पनि चलिरहेको छ त्यस्तै नेमवाङको समकालीन भएका कारण डक्टर देवी छेत्री दुलाल पनि आकाङ्क्षित छन् पूर्व मन्त्री तुम्बा हम्फे गत बुधबार इलाम दुईको माङ्सेबुङ पुगेकी थिइन् किरात धर्मालम्बीहरूको आस्थाको केन्द्र माङ्सेबुङको लाङ्गा पुगेर किरात धर्मगुरु आत्मनन्द लिङदेनसँग भेट गर्ने र आफ्नो तयारीबारे कुरा गर्ने तुम्बा हम्फेको तयारी थियो तर धर्मगुरु लिङदेनले दर्शन भेट नदिएपछि उनी त्यहाँबाट बाहिरकी थिइन् तुम्बा हम्फेलाई धर्मगुरु लिङदेनले दर्शन भेट नदिनुलाई कतिपयले भने पहिचानसँग जोड्ने पनि गरेको पाइन्छ त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाललाई पनि एमाले इलाम दुईबाट उम्मेद्वार बनाउन सक्ने अनुमान भइरहेको छ एकीकृत समाजवादी फुटाएर खनाल एमालेमै फर्किए एमाले उनलाई इलाम टिकट दिने राजनीतिक वृत्तमा चर्चा छ पार्टीमा असन्तुष्ट रहेका खनालले पछिल्लो समय एकीकृत समाजवादी त्यागेर एमालेमै फर्किने तयारी गरेको पनि गाई हल्ला चल्ने गरेको छ झलनाथले कोशी प्रदेश सरकार एमालेको बनाउन सहयोग गर्ने र इलाम दुईमा आफू उम्मेद्वार खेलको पनि चर्चा भइरहेको छ उसो त खनालले पनि उपनिर्वाचनमा उक्त निर्वाचन क्षेत्रबाट उम्मेद्वार दिने इच्छा गरिसकेका छन् सुभाष सुभाषको सम्झनामा एमाले संविधान दिवसको अवसरमा गते पार्टी मुख्यालयमा आयोजना गरेको सुभाष र संविधान विषय प्रवचन कार्यक्रमको आयोजना गरेको थियो सो कार्यक्रममा एमाले खनाललाई पनि वक्ताको रूपमा बोलाएको थियो त्यस क्रममा एमाले आफूलाई इलाम दुईका धेरै नेता तथा कार्यकर्ताले फोन गरेर चुनाव लड्न आग्रह गरेको खुलाएका थिए उनले एमाले र एकीकृत समाजवादीको साझा उम्मेद्वारको रूपमा प्रस्ताव आए सोच्न सक्ने प्रतिक्रिया दिएका थिए तर एमाले यो विषयमा अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन नेपाली कंग्रेसबाट गत मङ्सिरमा भएको निर्वाचनमा नेमवाङसँग एक सय चौध मतले पराजित डम्बर खड्काने पुनः उम्मेद्वार बन्ने चर्चा छ तर उनी पनि निर्विकल्प भने होइनन् गत निर्वाचनमा टिकट लिन प्रतिस्पर्धामा रहेका भेषराज आचार्य अहिले पनि अघि बढिरहेका छन् त्यसै माओवादी केन्द्रले पनि इलाम दुईमा उपनिर्वाचन लक्षित जनतासँग माओवादी रूपान्तरण चलाएको छ गत मङ्सिरमा भएको निर्वाचनमा कंग्रेसलाई सघाएका कारण उपनिर्वाचनमा कंग्रेसले आफूहरूलाई सहयोग गर्नुपर्ने माओवादीका केही नेताहरूको तर्क छ यता गत निर्वाचनबाट निर्वाचन उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई उम्मेद्वार बनाउँछ भन्ने पनि चासोको विषय बनेको छ यसबारे ठुला दल पनि चनाखो बनिरहेका छन् उपनिर्वाचनमा रासपाबाट महेन्द्र थापाको चर्चा सुरु भएको छ त्यसै गरी अभिनेत्री एलिजा गौतमले पनि इलाम दुईबाट उपनिर्वाचनमा उम्मेदवार बन्ने घोषणा गरिसकेकी छन् तर कुन पार्टीबाट उम्मेद्वार बन्ने भन्ने चाहिँ निश्चित भइसकेको छैन त्यसकारण अब इलाम दुईमा उपनिर्वाचन हुँदा को को उम्मेद्वार बन्छन् र कसले बाजी मार्ला भन्ने आकलन समेत गर्न सकिँदैन दर्शक वृन्द हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार लिएर आउँछौँ आजको टु पोइन्टबाट बिदा लिन्छु हवस् त नमस्ते